नमस्कार, न्यूज एट टुडेमा स्वागत छ। म एलबी विश्वकर्मा। जर्जर छ देशको सामाजिक अवस्था। सत्ता र शक्तिको छायामा न्यायालय छ। बहस छाडेर न्यायाधीशहरू सडकमा छन्। सडकमै छन् नागरिक आफ्ना अधिकारका विभिन्न मागहरू लिएर। सडकमा नेता पनि छन्। न्याय माग्न निस्किएका जनता अन्यायको शिकार र कतिपय अवस्थामा प्रहरीको दमन खेप्न बाध्य छन्। तर सत्ता कुर्सी मोहमा लिप्त छ। हुम्लाका चन्द्रकामी बेपत्ता प्रकरण पश्चात बालविवाहको मुद्दा जोडतोडले उठाइरहेछ। यसअघि रुकुम हत्याकाण्ड र काभ्रे पाँचखालका अजित मिजार हत्याका क्रममा बालविवाहको मुद्दाले व्यापकता पाएको थियो। हास्यास्पद प्रसङ्ग चाहिँ के भने देशको कर्णाली, सुदूरपश्चिम र तराईका जिल्लाहरूमा बालविवाह सधैँ भइरहेकै छन्। तर ती आवाज त्यतिखेर मौन हुन्छन् जब अन्तर्जातीय विवाहको प्रसङ्ग आउँछ अनि अधिकारकर्मी र देशका सोसियलिस्ट भनिने ठुलठुला पत्रिकाका कोलमनिस्टहरू बेसरी बरबराउन थाल्छन्। दुर्गम हुम्लाका चन्द्रकामी अन्तर्जातीय प्रेम विवाह गरेकै कारण हप्ता दिन बेपत्ता रहे। अन्ततः प्रहरी अघि टुप्लुक्क झुल्किए, बयान दिए। डर लाग्यो, जंगलमा लुकेर बसेको थिए। अहिले चर्चामा छ बाल विवाह प्रसङ्ग। हाम्रो बौद्धिक समाज चन्द्रलाई जबरजस्ती बाल विवाहको मुद्दा चलाउन उक्साउँदैछन्। यस पक्षमा पत्रकार, अधिकार कर्मीदेखि देशका लेखक र जान्ने मान्ने वर्गहरू समावेश छन्। यस अघि गत असारमा कैलाली भजनीको झलझलियामा प्रकाश विश्वकर्मा र मालती रावलले फेसबुकमा भिडियो हाल्दै ज्यानको याचना गरे। आफूहरू भर्खरै बिहे गरिसकेर पनि परिवार र समाजको असुरक्षा भोगिरहेको भन्दै उनीहरूले ज्यान बचाउन जंगलमै 21 दिन लुकेको खुलासा गरे। युवा अधिकार कर्मी जेबी विश्वकर्माको ट्विटरमा साभार भिडियोले धेरैको ध्यान खिच्यो। तर ज्यान भन्दा ध्यान बाल विवाहमा केन्द्रित बन्यो। कथित उच्च जातकी मालती परिवारबाट रुकुम काण्ड दोहोर्याउने धम्की पाएको उनीहरूले भिडियोमा खुलाएका थिए। त्यसले कसैलाई छोएन। तर यही बौद्धिक जगत बाल विवाहको पक्षमा त्यस बेला पनि उभियो। प्रकाश र मालतीले ठम्म्याउन सकेनन् प्रेम अपराध थियो कि जात अभिशाप। पोहोर रुकुम काण्डमा के भएको थियो सिङ्गो देश जानकार नै छ। मल्लथरकी जातकी प्रेमिकाको घरमा साथीहरू सहित जाने हुँदा नवराज विक र उनका साथीहरू कुटी कुटी मारिएका थिए। त्यो मुद्दामा पनि ज्यान गुमाउने 6 जना प्रति यो जमातलाई मतलब थिएन। उसले केवल बाल विवाहको नारा जपिरह्यो। प्रकाश र मालतीले नयाँ जीवनका 3 साता सँगै बिताए। उनीहरू एक हुन पाएनन्। उमेरको छेक बारले रोक्यो। यता चन्द्रकामीको प्रेम अब के हुन्छ पीर छ सन्तोष परियारलाई। यति नै बेला कवि नवराज पराजुलीको आर्टिकल आएको छ। नवराज विकलाई हाम्रै मान्छेले मारेका हुन्। आफ्नो जातका मान्छेहरूले हत्या गरेको स्वीकारोक्ति गरेका छन्। यस्तै जनता समाजवादीका सर्वोच्च नेता डाक्टर बाबुराम भट्टराईको आपत्ति छ। देशका प्रगतिशील भनिएकै युवाहरू दलितलाई घृणा गर्छन्। चन्द्रकामीलाई हेपेर चन्द्रे बनाइएको शिलापत्रका प्रधान सम्पादक वसन्त बस्नेत स्वीकार गर्छन्। तर बाल विवाहको नारा उराल्नेहरू भने अहिले दलित किशोर मुछिएकै कारण यो मुद्दा अघि सारिएको स्वीकार गर्दैनन्। दलित जोडिएका मुद्दाहरूमा धेरै दलितहरूलाई चाहिँ त्यहाँ हराएको देखिन्छ। प्रमाणहरू एकातिर हुँदाहुँदै पनि दलितहरूलाई हराएको देखिन्छ। कानुनी त्यो आधारहरूलाई लिएर हैन, कानुनको लुप होलहरूलाई चाहिँ गलत ढङ्गले प्रयोग गरेर गलत व्याख्या गरेर चाहिँ त्यसरी हराएको देखेछु हैन। दलित र गैर दलितसँगै जोडिएका मुद्दा छन् भने अधिकांश दलितहरूलाई हराएको देखिन्छ हैन। उसँग प्रमाणहरू प्रशस्त हुन्छ तर पनि उनीहरूलाई हराएको हुन्छ हैन। किनभने त्यो चरित्र चाहिँ तपाईँले अघि भने जस्तै समाजको चरित्र चाहिँ जसरी समाजमा जुन चरित्र तपाईँले पाउनुहुन्छ त्यो चरित्र चाहिँ फेरि न्यायपालिकामा पनि छ, प्रहरीमा पनि छ हैन, सरकारी वकिलमा पनि देख्छु मैले। अन्तर्जातीय प्रेम विवाह गरेकी केटीलाई छुट्याउन आफन्तले प्रहरी नै साक्षी राखेर उनको पोते चुडाइदिए। प्रहरीले समेत उमेर नपुगी विवाह गरेको भन्दै 15 वर्षीय किशोरीलाई बा आमाको जिम्मा लगायो। घटना 28 असार 2073 को हो। काभ्रेकै 5 खालका दलित परिवारका अजित मिजारले बाहुन परिवारकी केटी भित्राएका थिए। उनले विवाह गरेको तेस्रो दिन लछार पछार गर्दै माइतीले लगे। युवतीले रुँदै अजितलाई परसम्म पुग्दा पनि भनिरहेकी थिइन्, म आउँछु। युवती आउनु अघि नै अजित अस्ताए। प्रहरीको आँगनमा मिलापत्र भएको भोलिपल्टैदेखि गायब अजितको धादिङमा बेवारिसले शव भेटियो। हाल उक्त शव शिक्षण अस्पतालको शव गृहमा न्याय पर्खिरहेको छ। बुवा हरिभक्त अदालत धाइरहेका छन्। न्याय संकट रोकिएको छैन।
मलाई अन्याय भएको कुरा अन्याय भयो भन्ने कुरा थाहा पाउँदैनन् होइन, मलाई विभेद भयो भन्ने कुरा थाहा पाउँदैनन्। पहिलो स्टेप नै होइन, जस्तै अन्याय भएको छ तर अब त्यसलाई फेरि मूर्त रूप दिन सक्ने होइन, त्यसलाई चाहिँ उजागर गर्न सक्ने, त्यसलाई कानुनी पाटोमा लान सक्ने त्यो ठाउँहरू नदेखेर, प्रमाणहरू नदेखेर फेरि यो हाम्रो न्यायिक संरचनामा जुनसुकै घटनामा पनि राज्य संयन्त्र के खोज्छ भन्दाखेरि प्रमाण खोज्छ होइन। अनि प्रमाणहरू प्रत्यक्ष प्रमाण, भौतिक प्रमाणहरू नहुने हुँदाखेरि होइन, उसले अनुभूति, विभेदको कुरा चाहिँ अनुभूतिको कुरा हो होइन, त्यो प्रमाणको कुरा होइन। तर हामीले के खोजिरहेको हुन्छौँ नि, यो राज्य संयन्त्रले चाहिँ त्यो चाहिँ प्रमाण भयो भने होइन त्यसलाई उजुरी लिइदिने होइन। अनि अधिकांश मुद्दामा, विभेदको मुद्दामा त प्रमाण त हुँदैन होइन। अनि प्रमाण नभइसकेपछि उसले अनुभूति गर्दा गर्दै पनि पीडितहरूले उजुरी गर्न नसक्ने होइन, र कतिपयले त्यो आफूलाई विभेद भएकै कुरा थाहा नपाउने त्यस्तो अवस्था पनि छ पहिलो त होइन। दोस्रो प्रमाण नभइदिने होइन। तेस्रो अब राज्य संयन्त्रले चाहिँ प्रमाण बिना चाहिँ तपाईँको यो घटना भयो होला भनेर अनुमान गर्न सकिने ठाउँ हुँदैन भनेर उसलाई हेरेस गरिदिने प्रवृत्तिले गर्दाखेरि अधिकांश मुद्दाहरू घटनामा भनौँ न उसमा जाँदै, न्यायिक प्रक्रियामा जाँदैन। अजितको केस उत्कर्षमा हुँदा पनि देशका विद्वानहरू बाल विवाहको विपक्षमा उभिएका थिए, तर उनीहरू हत्याको विपक्षमा भने देखिएनन्। सुगम काठमाडौँमा रूपा सुनारले जातीय विभेद खेपिन्। अजित मिजार मारिदा परिवारले न्याय पाउन सकेन। दुर्गम बजाङको खिकालामा सम्झना बिक बलात्कार पछि मन्दिर लिएर मारिन्। उनको प्रेतात्मा अझै न्यायको खोजीमा भौतारिएको होला। गणतान्त्रिक संसदले जातीय विभेद विरुद्धको कानुन अनुमोदन गरेको पनि 1 दशक पुग्यो। संविधानमा छापिएको 7 वर्ष पुग्यो, तर दलितका लागि न्याय सकसपूर्ण छ। मधेसमाथिको उत्पीडन रोकिएको छैन। जनजातिहरू आफ्नो सांस्कृतिक पहिचान अनुरूपको कार्य गरेकै न्यूमा 12 वर्षको सजाय काट्न बाध्य छन्। मधेसले संविधान स्वीकार गरेको छैन। मधेसी दलित प्रहरीको हिरासतमै मारिएका उदाहरणहरू छन्। थुप्रै घटना हामीले देखेका छौँ। राज्यद्वारा पीडितहरूको साझा थलो भएको छ माइतीघर। यहाँ अन्यायमा परेका र पारिएकाहरू लस्करै हुन्छन्, तर न्याय पाउने उनीहरूको आशा फलिफाप हुने देखिँदैन। तरै पनि लगातार प्रयासरत हुन्छन् उनीहरू। केही महिना पहिले बाँकेको जानकी गाउँपालिका 2 नेवाजी गाउँकी नकुन्नी धोबी बेपत्ता भएको र नेपालगञ्ज उपमहानगरपालिका 17 की निर्मला कुर्मीको हत्या प्रकरणमा छानबिनको माग गर्दै न्यायका लागि 500 किलोमिटर भन्दा लामो पैदल यात्रा गर्दै नकुन्नीका आफन्त र अभियानकर्मी काठमाडौँ आउनु पर्यो। स्थानीय सरकार, जिल्ला स्थित नियामक निकाय र प्रदेश संरचना अन्तर्गतका नियामक निकाय धाउँदा समेत न्याय नपाएपछि अधिकारका लागि उनीहरू राज्यलाई चुनौती दिँदै काठमाडौँ आइपुगे। तर राज्यले आश्वासन मात्र दियो, न्याय दिएन। जुन इमान्दारीका साथ उहाँहरूले भन्नुभएको थियो हामी छानबिन समिति बनाउँछौँ, छानबिन समितिले ल्याएका जुन प्रतिवेदन हुन्छ त्यसलाई हामी कार्यान्वयन गर्छौँ, तत्काल कार्यान्वयन गर्छौँ भन्नुभएको थियो उहाँहरूले। तर अहिलेसम्म उहाँहरूले कार्यान्वयन गर्नुभएको छैन। भनेपछि सरकारले चाहिँ छानबिन समिति नै बेइमान्दारीका साथ बनाएको थियो होइन। छानबिन समितिले जब सबै कुरा छानबिन गरेर ल्याइसकेको छ, धेरै कुरा उहाँहरूले समेट्नु भएको छ। धेरै कुरा समेटेर जब माननीय गृहमन्त्रीज्यूलाई जब प्रतिवेदन बुझाइएको छ भने चाहिँ अहिलेसम्म सरकारले किन प्रतिवेदन पनि छानबिन गरेन र किन छानबिन समितिले जुन प्रतिवेदन बुझाएको त्यसलाई कार्यान्वयन पनि किन गरेन होइन। त्यसमा मेन गरेर हामीले अहिले सिआइबी सहितको एउटा बिग्गी टोली जुन छानबिन समितिले पनि भनेको छ कि सिआइबी सहितको बिग्गी टोलीले आएर निर्मला कुर्मीको सम्पत्तिकै लागि उहाँको अपहरण भएको छ, सम्पत्तिकै लागि उहाँको शरीर बन्धक भएर अहिलेसम्म पनि अवस्था अज्ञात देखिएको छ। त्यस कारणले सिआइबी सहितको बिग्गी टोलीले आएर अनुसन्धान गर्नुपर्छ सुरुदेखि भनेको छ। यसअघि 2075 साउन 11 मा उखुबारीमा मृत भेटिएकी कञ्चनपुरकी भीमदत्त नगरपालिका उल्टाखामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा बलात्कार र हत्यामा संलग्न व्यक्ति पत्तो लगाउन कैयौं समिति बने। सयौं शङ्कास्पदहरूसँग प्रहरीले बयान लियो, कैयौं हिरासतमा रात बिताए, तर उपलब्धि देखिएन। न्यायका लागि निर्मलाका बाबुआमा काठमाडौँ आए। सरकारले आश्वासन दियो, न्याय पाउने अपेक्षा सहित घर फर्किए। घटनाको छानबिनको अवस्था अझै आर नपार। कतिपय अवस्थामा छानबिनको लागि गठन भएको आयोगको रिपोर्ट समेत पीडितलाई भन्दा पीडकलाई फाइदा पुग्ने गरी आएको छ। पुलिसले बुझ्नुपर्ने कहाँ हो भनेपछि, जुन कि हामीले पहिला पनि भन्दै आएका छौँ, कुनै मान्छे पीडित जुन छ नि, पीडितले उजुरी गरेपछि उसले आफ्नो केसको स्टेटस जान्न खोज्छ होइन। त्यसले गर्दा ऊ सम्पर्कमा रहिरहन खोज्छ के।
जब तपाईँले उसलाई टाढा गर्नुभयो त्यो मान्छे के हुन्छ भिडमा गएर या बाटो गएर उसले गुनासो गर्छ र त्यही बाटोले त्यही भिडले हो तपाईँको पुलिसलाई भोलिको डिस्टर्ब गर्ने। त्यसले गर्दा के छ भने त्यो कनेक्टिभिटी तोड्नुहुन्न। यदि कन्सर्न लिन्छ उसलाई सम्पर्कमा रहिरहनु पर्यो होइन। उसलाई तपाईँको अर्को के भनेपछि मैले भन्न खोजेको एउटा सम्पर्कमा राख्नु पर्यो। अर्को चाहिँ घटनाको अपडेट उसले जान्न खोज्छ कि अब इन्भेस्टिगेसनमा कति कुरा हुन्छन् जुन सेयर गर्न नसक्ने त्यो सेयर नगर्ने, तर कति कुरा त तपाईँले सेयर गर्न सक्नुहुन्छ नि विश्वासमा लिनको लागि पनि विश्वासमा लिइराख्नु पर्ने हुन्छ। नम्बर 1 कुरा होइन। नम्बर 2 कुरा के हो भनेपछि तपाईँको जसले अनुसन्धान जानेको छ त्यही मान्छेलाई अनुसन्धान खटाउनु पर्यो। यदि तपाईँले सही मान्छेलाई अनुसन्धान गर्न खटाउनु भएन भनेपछि निर्मलाको केस त्यही हुन्छ। किनकि तपाईँले आजको डेटसम्म हेर्नुहोस् त घटनास्थल सुरक्षित नगर्दाखेरि निर्मलाको केसमा कुनै प्रमाण छैन। समाजमा विभेदमा परेकालाई न्याय दिलाउने क्रममा प्रहरी अनि प्रशासन समेत चुक्ने गरेको छ। समाजमा एक वर्गलाई बचाउन प्रहरी र प्रशासनलाई अनेक प्रकारका दबावहरू आउने गरेको आरोप पनि लाग्ने गरेको छ। हामी स्थानीय निकायमा गयौँ उसले पनि सुन्दैन, जिल्लाका अदालतमा गयो उसले पनि सुन्दैन, पुलिस चौकीले पनि सुन्दैन, प्रदेश सरकारमा गयो उसले पनि सुन्दैन भने तिम्रै सिंहदरबारमा हामी आउँछौँ भनेर आएको हो नि त। त्यो त प्रतिरोधको जेस्चर हो, त्यो प्रतिरोध गरेको। न्याय र कानुन प्रक्रियाहरू आफ्नो ठाउँमा छन्, तर न्याय र कानुनको मार पनि समाजमा पिछडिएका वा पछि पाडिएका वर्गमा नै पर्ने गरेको छ। यो वर्गलाई न्यायको धार पनि अन्य समाजमा प्रभावशाली रहेका भनिएका वर्गको तुलनामा तेजीले लाग्ने गरेको छ। हामीले रुबी खानको नेतृत्वको जुन यो आन्दोलनमा देख्यौँ होइन, अथवा इभन अब निर्मल हत्याकाण्डदेखि लिएर होइन अब यो निपा सुनारको केसहरू आयो, विभिन्नमा चाहिँ के छ भन्दाखेरि जुन सरकारले जुन एउटा पहलकामी भूमिका गर्नु पर्थ्यो होइन, त्यो चाहिँ सरकार चाहिँ पछाडि होइन, अनि त्यो चाहिँ एकदम नागरिकले झकझकाउनु पर्ने, पीडित पक्षले नै दुनियाँ आन्दोलन गर्नुपर्ने, महिनौँ वर्षौँ आन्दोलन गर्नुपर्ने। महिलाहरू धार्मिक परम्परा तथा सामाजिक परिवेशमा जकडिएका छन् भने प्रकृतिले प्रदान गर्ने भनिएको सुन्दर रूप महिलाका लागि अभिशाप बन्दै गएको छ। बलात्कारपछि निर्मम हत्या, एसिड प्रहार, बेचबिखन, अपहरण, कुटपिट आदि महिला भएकै कारण भोग्नु परेका पीडा हुन्। दाइजो नल्याएका कारण जिउँदै जलाउनु, बोक्सीको आरोप लगाएर कुटपिट गरी गाउँ निकाला गर्नु, रजस्वला भएका बेला छाउगोठमा राखेर जीवजन्तु तथा दुराचारीको शिकार बन्ने अवस्थामा पुर्याउनु महिलाको नियति बनाइएको छ। त्यसमाथि घटना पश्चात पनि तत्काल अनुसन्धान नगर्ने, प्रमाणहरू मेटाउन अवसर दिने जस्ता कामले न्याय असहज भएको छ। रौतहटको केस त छ नि इक्जाम्पल, इट भट्टावाला होइन, मान्छे मारियो तपाईँको अनुसन्धान भएन, अनुसन्धान कति वर्षपछि अनुसन्धान भएर अहिले मन्त्रीज्यू चाहिँ जेलमा हुनुहुन्छ भनेपछि राजनीतिकरण भइरहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। नेपालगञ्जको केसमा कुनै राजनीतिक फिगरहरू पनि जोडेका देखिरहेछन् होइन, त्यहाँ पनि कुनै बेला राजनीतिकरण भयो कि। अधिकांश केसमा प्रहरी सत्ता र शक्तिले देखाउने लालचमा फसेपछि न्यायको पहुँच सबै पीडितसम्म पुग्न सकेको छैन। सरुवा बडुवाको राजनीतिमा अल्झिएको प्रशासनले जनताको सेवामा भन्दा पनि सत्ता रिजाउनमा मक्ख परेको देखिन्छ। घटना भयो, जुलुस निस्क्यो र सबै हामीहरू जुलुस पछि लाग्यो। नेपाल पुलिस हेडक्वार्टर पनि जुलुसको कुरा सुन्न थाल्यो, मिडिया पनि जुलुसको कुरा गर्न थाल्यो होइन, लगायतका सुनाइ हो होइन यो हल्लाको कुराहरू सबै हामीहरू दौड्यौँ र जति पनि छानबिन समितिका हामीहरू सुरुको प्रतिवेदनहरू हेरौँ ती हल्लाको बारेमा भएका प्रतिवेदनहरू छन् होइन। र त्यो बिचमा अब पुलिस केन्द्रीय अनुसन्धान ब्युरो पनि गयो, केन्द्रीय अनुसन्धान ब्युरो गएर अनुसन्धान गर्दाखेरि अब त्यसमा तपाईँको आधारहरू कति छन् मैले भन्न सक्दैन, के आधारहरू पनि उनले पेश गरेका छन् होइन। उसले गरेका अनुसन्धानलाई पनि हो हल्लाको पछि लागेर त्यो अनुसन्धानलाई पनि साइडमा हटाइयो। तपाईँको नियामक निकायको अकर्मण्यताका कारण कानुनी जटिलता समेत बढ्दै गएको छ। बाध्यतामा दिइने आश्वासन न्यायमा परिणत हुन सकिरहेको छैन। यी सबै दृश्यहरूले के बताउँछन्? न्यायको गुहार माग्दा सामाजिक सद्भाव बिथोलिने धम्की दिन कतिपय भलादिमीहरू पछि पर्दैनन्। देशको दुर्दशा फेरिएको छैन। राजनीतिक दाउपेच र सत्ता अदली बदलीको दलदलमा दलहरू छन्। शीत छल्ने छानु र पेट पोस्ने मानु नपाएका जनता सहयोग खोजिरहेका छन्। त्यहाँ राज्यको उपस्थिति छैन। संविधानका हरेक धाराहरूमा नागरिकको अधिकार सुनिश्चित गरिएका छन्, तर न्यायालय र प्रहरी नै संविधान मान्दैनन्। छिद्र पाल खोजेर सीमान्त नागरिकलाई अधिकारविहीन बनाइन्छ। पहिलो संविधान सभामा मधेसका मुद्दामा व्यापक छलफल थियो।
अन्तरिम संविधान 2063मा रहेका अधिकांश मुद्दालाई जस्ताको तस्तै सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाइएको थियो। पहिलो संविधान सभा असफल भएपछि दोस्रो निर्वाचनमा माओवादी र मधेस केन्द्रित दलहरू कमजोर भए। परिवर्तनको एजेन्डाको स्वामित्व लिने दलहरू रक्षात्मक अवस्थामा पुगे। परिणामत पर्याप्त छलफल बिना नयाँ संविधान बन्ने स्थिति बन्यो। नयाँ संविधानले मधेसी, जनजाति, दलितका मुद्दालाई समेट्न नसकेको भन्दै संविधान जारीको पूर्व सन्ध्यामा मधेस केन्द्रित दल लगायत आदिवासी जनजातिहरूले बहिष्कार गरे। सामाजिक न्यायको कुरा यस संविधानले चाहिँ एकदम धेरै नै महत्त्व दिएर संविधानको मौलिक हकको धारा 42 मा राखेको छ र सामाजिक न्यायमा के भनेको छ भने राज्यको निकायमा जति पनि सीमान्तकृत समुदायहरू छ, मधेसी, दलित, जनजाति, आदिवासी लगायतका सम्पूर्णको लागि चाहिँ विशेष व्यवस्था गर्ने कुराहरू पनि छ। तर त्यो विशेष व्यवस्था गर्नको लागि केही कानुनहरू पनि बनाउनु पर्छ। जस्तै यसमा रोजगारको कुराहरू हुन सक्छ, महिला हिंसाको कुराहरू हुन सक्छ, अनेक कुराहरू सामाजिक न्यायसँग जोडिएको हुन्छ। तर सामाजिक न्यायको अवस्था हेर्दाखेरि पछिल्लो समयमा एकदमै कहाली लाग्दो छ। मधेसको कुरा गर्दाखेरि मधेसमा पनि त्यस्तै छ, पहाडतिर पनि त्यस्तै छ, ग्रामीण भेगमा पनि त्यस्तै छ। यसको पछिल्लो एउटा जल्दो बल्दो उदाहरणको रूपमा निर्मला कुर्मी र नकुनी धोबीको घटनालाई चाहिँ हामी लिन सक्छौँ। उहाँहरू अब देश संहितामा गइसकेपछि उहाँहरूले नेपालगञ्जमै न्याय पाउनुपर्ने ठाउँमा 1 महिनासम्म उहाँले आन्दोलन गर्नुभयो र त्यहाँको प्रहरी प्रशासनलाई उहाँले एकदम दबाब दिनुभयो। तर त्यहाँबाट न्याय नपाएपछि उहाँहरू 20 दिन लगाएर हिँडेर काठमाडौँ आउनुभयो। यदि न्याय पाउनको लागि काठमाडौँ नै आउनुपर्ने हो भने संहिता केका लागि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हुन्छ। तर यहाँ आएर पनि उहाँहरूले जुन सहज रूपले न्याय पाउनुपर्ने त्यो चाहिँ देखिएन। बहिर्गमनमा पारिएको मधेस अब संविधान संशोधनको राजनीतिक शिकार बन्यो। मधेस केन्द्रित दलहरू अधिकार सुनिश्चित हुने आशामा सत्ताको समर्थन समेत गर्न पुगे। तर संविधान संशोधन दिवा सपना बनाइदियो। अहिले पनि जस्तै नागरिकताको कुराहरू हुँदाखेरि, आरक्षणको कुरा र संहिताको कुरा हुँदाखेरि मधेसी दलले चाहिँ उठाउने गरेको छ। तर खासमा यो मुद्दाहरू मधेसी दल सँगसँगै माओवादीले पहिलोपटक उठाएको मुद्दा हो र माओवादीले जुन 10 वर्ष जनयुद्ध गरियो र यो जति पनि मुद्दाहरू माओवादी र मधेसी दलले उठान गरेको थियो त्यो मुद्दाहरू चाहिँ पहिला एकदमै बलियो रूपले कतिपय मुद्दाहरू अन्तरिम संविधानमा पुरा पनि भएको थियो र कतिपय मुद्दाहरू पुरा गर्ने वाचा पनि गरेको थियो, राजनीतिक सहमति पनि भएको थियो भनौँ। तर पछिल्लो 10 वर्षको अवस्था हेर्दाखेरि त्यो मुद्दाहरू एकदमै कमजोर हुन पुगेको छ र त्यसमा केही राजनीतिक कारण पनि छ। जुन दलहरूको यो मुद्दा थियो त्यो दलहरू आफै विभाजित भए, टुक्रा टुक्रा भयो, त्यो दलहरू कमजोर भएको छ। त्यसले गर्दा मुद्दा पनि कमजोर भएको छ। जसरी म यहाँ आरक्षणको एउटा उदाहरण दिन चाहन्छु। आजभन्दा 2 वर्ष अगाडि 900 सिट सीमान्तकृत समुदायको खोसिएको थियो। त्यो त्यति बेला चाहिँ थुप्रै यहाँ युवाहरूले सीमान्तकृत समुदायले 1 महिनासम्म आन्दोलन गरेको थियो काठमाडौँमा। साथै प्रदेशमा सरकार छ तर प्रदेश सरकारले प्रादेशिक अधिकार अभ्यास गर्न सकेको छैन। प्रदेश कानुन निर्माणमा सङ्घकै असहयोग छ। कर्मचारीको व्यवस्थापनमा समेत समस्या छ। केटो चाहिँ मुसर समुदायको रहेछ, केटी चाहिँ तपाईको सुरी समुदायको रहेछ। अब उनीहरूको सबै भरछोट भइसकेपछि मुद्दा सुदा दुनियाँदारी सबै उमेर पनि पुगिसकेको छ, बच्चा यत्रो छ। दलितकै कारणले उसको बाउ आफ्नो जातमा सुरी समुदायमा मुद्दा दिन्छ। यस्तो अब यो मुसहरसँग भागेछ भनेर ल्याउनु पर्छ, कुटेर ल्याउनु पर्छ, मारेर ल्याउनु पर्छ। एकदम मुद्दा सुदा कत के गरेर पुरै पर्सानमा छ उसको बाउ चाहिँ। उत्पीडनमा रहेको दलित समुदायको अवस्था अन्य सीमान्त वर्गभन्दा जर्जर छ। गत असोज 28 गते दशैंको महानवमीको दिन मन्दिरमा पूजा गर्न पाउनुपर्छ भन्दा चितवनको भरतपुर महानगरपालिका 4 का 58 वर्षीय भीमबहादुर विश्वकर्मालाई पाइपले कुटेर विवश हत्या गरियो। उक्त घटनामा प्रहरीले हत्या केसमा मुद्दा दर्ता गर्यो तर किटानी जाहेरी दर्ता गर्न मानेको छैन। यसअघि 2077 जेठ 10 गते रुकुमको चौरजहारी नगरपालिका सोती गाउँमा अन्तर्जातीय विवाह गर्न गएका 6 जना युवालाई लखेटी हत्या गरी भेरी नदीमा बगाइयो। सोही दिन रूपन्देहीको देवदहकी 13 वर्षीय दलित बालिकाको बलात्कारपछि जबरजस्ती विवाहपछि हत्या भयो।
अहिले हुम्लाका चन्द्र कामीको फेरि त्यस्तै घटना आएको छ। पहिलो कुरा समाजमा न्याय स्थापित हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नेपालको राजनीतिक सत्तामा को छ भन्ने कुराले निर्धारण गर्दछ, अथवा सत्तामा हुने व्यक्तिहरूको सामाजिक राजनीतिक संरचना कुन संरचनाबाट हुर्केका छन् र कुन सामाजिक मनोवृत्तिसहित आएका मान्छेहरू छन् भनेर हेर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि नेपालको मुख्य राजनीतिक नेतृत्व, त्यो चाहे राजनीतिक पार्टीभित्रको कुरा हेरौँ वा त्योभन्दा बाहेक सत्ताको अरू अवयवको कुरा हेरौँ, सबैतिर हेर्दाखेरि चाहिँ एउटा निश्चित जात वा समुदायका मान्छेहरूले नै नेपालको मूलभूत रूपमा राज्य सत्तालाई सञ्चालन गरेको देखिन्छ। जुन समुदाय चाहिँ विभेदसहितको सामाजिक व्यवस्थाबाट हुर्किँदै आएको छ, अथवा सामाजिक सांस्कृतिक मनोविज्ञानको कोणबाट हेर्दाखेरि चाहिँ दलितहरूमाथि महिलाहरूमाथि उत्पीडन गर्दै आइरहेको एउटा समूह चाहिँ नेपालको समग्र राज्य सत्ताको नेतृत्वमा छ, त्यस कारणले विभेद छ भन्ने देखिन्छ पहिलो कुरा। दोस्रो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि समाजमा अहिले विभेदका विभिन्न स्वरूपहरू छन्। त्यो जातका आधारमा गरिने विभेद, छुवाछुत भेदभाव गरिने विभेद, महिलाहरूमाथि हुने विभेद, धार्मिक सांस्कृतिक रूपमा हुने विभेद, फरक फरक खालका विभेदहरू चाहिँ नेपाली समाजमा तिग्रिएर बसिया छ। त त्यो कुरालाई रूपान्तरण गर्ने सवालमा चाहिँ सांस्कृतिक रूपान्तरणको एजेन्डा हाम्रो छ कि छैन भनेर हेर्ने हो भने राजनीतिक पार्टीहरू पनि नेपालको सामाजिक सांस्कृतिक रूपान्तरणको एजेन्डालाई ठिक ढङ्गले लिएर अगाडि बढेर देखिँदैन। भलै कुनै कुनै बेला हुन्छ, जस्तो माओवादी जनयुद्धको बेलामा एक हदसम्म सामाजिक सांस्कृतिक रूपान्तरणको एजेन्डा चाहिँ राजनीतिक एजेन्डा बनेको थियो। तराईका दलितको अवस्था अझ बढी चिन्ताजनक छ। यहाँ न्यायालयसम्म पनि दलितहरू पुग्न सक्दैनन्। कुनै पनि समुदायको लागि अथवा कुनै पनि वर्गको, क्षेत्रको अथवा लैङ्गिक हिसाबले हेर्दाखेरि, महिलाकै कुरा गर्दाखेरि त्यसको सशक्तिकरणको लागि केही आयामहरू हुन्छ र त्यो आयाम भनेको सामाजिक आयाम हो, आर्थिक आयाम हो र राजनीतिक आयाम हो। तर देशमा पछिल्लो समयमा धेरै आन्दोलनहरू भयो, राजनीतिक परिवर्तन धेरै भयो र त्यो परिवर्तन भइसकेपछि के देखियो भने सीमान्तकृत समुदायको राजनीतिमा प्रतिनिधित्व बढ्यो, राजनीतिक रूपले उनीहरू सशक्त भयो, तर आर्थिक रूपले उनीहरूको सशक्तिकरण हुन सकेको छैन। अब आर्थिक सशक्तिकरणको कुरा गर्दाखेरि आर्थिक सशक्तिकरणको लागि विभिन्न त्यसको टुल्सहरू हुन्छ, त्यसलाई हेर्ने, मापन गर्ने। त्यसमा एउटा रोजगार पनि हो र अहिले सीमान्तकृत समुदायको रोजगारको अवस्था हेर्दाखेरि विशेष गरेर राज्यको जुन निजामती सेवा छ त्यसमा हेऱ्यौँ भने अझै पनि एउटै समुदायको 60देखि 70% बाहुल्य छ भनेपछि 30%मा सीमान्तकृत समुदायहरूको सबैको पहुँच छ र त्यसमा पनि अधिकांश महिला छ र महिलाभित्र हेऱ्यौँ भने खसारे समुदायको महिलाको अत्यधिक पहुँच छ। र अर्को कुरा चाहिँ आर्थिक सशक्तिकरणमा यदि हामी हेऱ्यौँ भने त्यसमा जग्गा जमिनमा कसको पहुँच छ र त्यो हेर्दाखेरि एकदमै दलित समुदायको कहाली लाग्दो अवस्था छ। त्यसमा पनि मधेसी दलितको हामीले जग्गा जमिनको अवस्था हेऱ्यौँ भने 90% मधेसी दलितको आफ्नो जग्गा छैन, आफ्नो जग्गामा उहाँहरूको घर छैन। अधिकांश मधेसी समुदायको र मधेसी दलितहरू प्राय गरेर पोखरीको डिलमा, अनि त्यसपछि पर्तीमा, सरकारी जग्गामा, ऐलानी जग्गामा उहाँहरूको बसोबास छ। प्रहरीको ढिला सुस्ती र मुद्दा दर्ता गर्न आनाकानीले गर्दा समुदायमा प्रहरी माथिको विश्वास कम हुँदै गएको छ। तर अझै पनि आफ्नो सञ्जाललाई चुस्त बनाउन प्रहरी संगठनले ध्यान दिएको पाइदैन। घटना भयो, जुलुस निस्क्यो र सबै हामीहरू जुलुस पछि लाग्यो। नेपाल पुलिस हेडक्वार्टर पनि जुलुसको कुरा सुन्न थाल्यो, मिडिया पनि जुलुसको कुरा गर्न थाल्यो, होइन, लगायतका सुनाइ हो होइन, यो हल्लाको कुराहरू सबै हामीहरू दौड्यौँ र जति पनि छानबिन समितिका हामीहरू सुरुको प्रतिवेदनहरू हेरौँ ती हल्लाको बारेमा भएका प्रतिवेदनहरू छन्, होइन। र त्यो बिचमा अब पुलिस केन्द्रीय अनुसन्धान ब्युरो पनि गयो। केन्द्रीय अनुसन्धान ब्युरो गएर अनुसन्धान गर्दाखेरि अब त्यसमा तपाईँको आधारहरू कति छन् मैले भन्न सक्दैन, के आधारहरू पनि उनले पेश गरेका छन्, होइन। उनले गरेका अनुसन्धानलाई पनि हो हल्लाको पछि लागेर त्यो अनुसन्धानलाई पनि साइडमा हटाइयो। तपाईँको दलित महिला र दलित पुरुष बीच पनि फरक पर्न जान्छ अनि मधेसी दलित भन्दा पहाडी दलितको हैसियत पनि फरक छ। दलित भित्रै पनि दलित महिलाको तुलनामा पुरुषलाई लिङ्गको आधारमा केही न केही लाभ प्राप्त हुन्छ। राजनीतिक, आर्थिक र सांस्कृतिक तीनै क्षेत्रमा भएका न्याय र अन्यायका विषय सामाजिक न्यायको अवधारणाभित्र समेटिनु जरुरी छ, तर समाज अझै स्वीकार्न तयार छैन। हुम्लाको चन्द्रकामी घटना, निर्मला पन्त बलात्कार र हत्याकाण्ड, रुकुम नरसंहार, चितवनका भीमबहादुर विश्वकर्मा हत्या प्रकरण र भागीरथी भट्ट बलात्कार तथा
हत्या प्रकरण त्यही अँध्यारो विगतको प्रतिबिम्ब हुन्। आज पनि धेरै जसो सीमान्त नागरिक जात, लिङ्ग र वर्णको आधारमा विभेद खेपिरहेका छन्। उनीहरूले असीम दुखाइको अनुभूति गर्छन्। यी घटना ऐना मात्रै हुन्, वर्तमान समयका। यस्ता नदेखिने कैयौँ घटनाबारे सत्य उत्खनन हुन बाँकी नै छ। हवस् त, आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।